आज म तपाईँहरूलाई हिब्रू ल्याङ्ग्वेजको चाहिँ एकदमै सर्ट सर्ट कन्भर्सेसन है म तपाईँलाई जस्ट नेपालीमा भनिदिन्छु त्यसपछि हिब्रूमा नेपालीमा भनिदिन्छु त्यसपछि हिब्रूमा एकदमै ध्यान दिएर सुन्नु होला है केसलाई हामीले हिब्रूमा कसरी बोल्छौँ भन्ने कुरा सक्नुहुन्छ भने एकदमै कपीमा टिपेर पनि राख्नु होला तपाईँहरूले एकदमै युजफुल हुनेवाला छ है तपाईँहरूलाई आजको भिडियो चाहिँ आजको सिरिज चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला जस्तै म आज नयाँ काममा आएँ है म नयाँ काममा आएपछि मैले धेरै कुराहरू त सिक्नुपर्ने हुन्छ होइन आउने बित्तिकै कन्भर्सेसन गर्नुपर्ने हुन्छ जस्तै मानौ मेरो इम्प्लोयरलाई कि म इम्प्लोयर भन्दा पनि म काम गर्न आउने ठाउँमा चाहिँ उसलाई चाहिँ इङ्ग्लिस आउँदैन मलाई चाहिँ अलवेज हिब्रो बोल्नुपर्नेछ भनेपछि मलाई त हिब्रो त चाहियो फर्स्ट अफ अल होइन अब हामीलाई हिब्रो चाहिँदाखेरि हामीले के के कुरा बोल्ने त फर्स्टमा हामीले ढोकाबाट इन्ट्री गर्ने बित्तिकै के भन्छौँ त सलोम मनिषमा भन्छौँ भन्ने बित्तिकै के भन्छ हाम्रो नेक्स्ट पर्सन हाम्रोको इम्प्लोयर यानि कि बलाबाइतले हिब्रो भन्नुपर्दा बलाबाइतले के भन्छ रिटर्नमा रिप्लेमा चाहिँ हामीलाई बेसेदर तोदा बोइ सुई भनेर चाहिँ उसले हामीलाई बाउ बस्छ भनेर भन्छ बोइ सुई भनेको आऊ बस्छ भनेर भनेको अब त्यसमा फेरि हामी बस्छौँ त्यसपछि के हुन्छ त्यसपछि अरू कुराहरू हुन्छ अब जस्तै बलाबाइतले सोध्दैन हामीलाई इम्प्लोयरको छोराछोरी होला छेउमा होइन उनीहरूले हामीलाई सोध्दैन कामजमन आत्पोबारेज तिमी कति वर्ष भयो इजरायल आएको भनेर सोध्यो रे ल मानौँ है हामी अब त्यसलाई हामीले इब्रोमा भन्दाखेरि कसरी सोध्छौ त उसले कामजमान आत्पोबा आरेज तिमी यो इजरायलमा आएको कति वर्ष भयो अब तिमीले त्यसमा हामीले त्यसमा रिटर्नमा भन्ने कसरी भन्न सक्छौ त हिब्रूमा म इजरायल आएको 3 वर्ष भयो भनेर भन्नु पऱ्यो भने अनि बाती पोबा इजरायल जे सलोस सनिम सलोस सनिम अथवा हामीले सर्टकटमा चाहिँ सलोस सनिम भनेर पनि भन्न सक्छौँ अथवा राख सलोस सनिम पनि भन्न सक्छौँ जम्मा 3 वर्ष मात्र भयो भनेर भन्नु पनि सक्छौँ एकदमै सिजी इजी वेमा है राख सलोस सनिम अनि पोबारेज सलोस सनिम पनि भन्न सक्छौँ अथवा राख सलोस सनिम पनि भन्न सक्छौँ अब उसले त्यसपछि तपाईँलाई चाहिँ उसको नाम सोध्ला उसले तपाईँलाई होइन नाममा के सोध्छ त अब एकोरिम लाख भनेर चाहिँ मेरो इम्प्लोयरले चाहिँ मलाई सोध्यो रे ल म फर्स्ट टाइम काम गर्न गएको घरमा एकोरिम लाख भनेर सोध्यो अब त्यसमा मैले के भन्छु त कोरिमली कोरिमली रिता शाह कोरिमली रिता शाह अब उसले भन्छ मेरो आमाको नाम रुटी हो मेरो आमाको नाम रुटी हो सेमसेल इमासेली रुटी सेम सेल इमा शेली रुती सेम सेल इमा शेली रुती अब रुती यानि कि उसको आमाले चाहिँ भन्छन् सलोम निज सलोम रिता सलोम रिता अब तिमीले फेरि यसमा हामीले चाहिँ त्यसमा रिप्लाई गर्दाखेरि के भन्छौ त सलोम रुती नाइमे होद सलोम रुती नाइमे होद भनेको तपाईँलाई भेटेर खुसी लाग्यो यानि कि रिताले आफ्नो इम्प्लोयर नयाँ इम्प्लोयर रुतीलाई भनिन् तपाईँलाई भेटेर खुसी लाग्यो नाइमे ओद अब रुती यानि कि आफ्नो भर्खर आएको नयाँ कामको इम्प्लोयरले भन्यो गामानी तोदा गामानी तोदा भनेको चाहिँ मलाई पनि खुसी लाग्यो तिमीसँग भेटेर थ्याङ्क यू धन्यवाद भनेर भनेको अब यसपछि फेरि हामी अब नर्मल टकमा जाउँ है त त्यसपछि अब स्यालेरीको कुरा होला होइन अरू अरू कुराहरू होला त्यो कुराहरू हामी अहिले नगरौँ अब हामी कुरा गर्न जाउँ हामीले चाहिँ सर्ट सर्ट वर्डहरूको बारेमा जस्तै मैले भनिहालेँ तपाईँहरूलाई थ्याङ्क यूलाई तोदा भनिन्छ तपाईँलाई भेटेर खुसी लाग्योलाई नाइमेवद भनिन्छ कोरिमली भनेको मेरो नाम होइन यसरी नै अरू पनि धेरै सेन्टेन्सहरू छन् जस्तै घरमा आउने बित्तिकै हामीलाई थाहा पाउनु पर्ने हुन्छ जस्तै खानेकुराको नामहरू भयो भेजिटेबल्सको नामहरू भयो होइन अब धारामा धाराको नाम भयो बत्तीको नाम भयो बेडको नाम भयो हामीले बेडलाई कसरी भन्छौँ जस्तै अब हामी रुमभित्र जाने बित्तिकै रुममा भएको कुराहरूको कुरा गरौँ है त आज चाहिँ हामी फर्स्टमा रुमभित्र भएको कुराहरूको बारेमा चाहिँ कुरा गरौँ जस्तै बेडलाई के भनिन्छ त बेड यानि कि ओछ्यानलाई हिब्रूमा मिता भनेर भन्ने गरिन्छ बेड बेडलाई के भनिन्छ मिता तन्ना यानि कि बेडसिटलाई के भनिन्छ सदिन एकदमै ध्यान दिएर सुन्नुहोस् है मैले चाहिँ बेडको मात्र कुरा गर्दैछु सदिन अब सिरानीलाई के भनिन्छ करित एउटा छ भने करित धेरै छ भने करियोत
एउटा छ भने सदिन, बेडसिट पनि धेरै छ भने सदिनोत। अब हामी सिरो किनकि ब्ल्याङ्केटलाई के भन्छौँ त, ब्ल्याङ्केटलाई के भन्छौँ त, हामी पुख पनि भन्छौँ होइन। अर्को रहेको छ दराज, दराजलाई हामी के भन्छौँ त, आरोन। दराजलाई के भन्छौँ हामी हिब्रूमा, आरोन। अब त बेडरुममा त पक्कै पनि ऐना त हुन्छ, ऐनालाई हामी के भन्छौँ त, मिरर। के भन्छौँ त ऐनालाई, मिरर। के भनिन्छ, मिरर। जस्तै तपाईँको बोलाबै त तपाईँलाई होइन कि तपाईँको इम्प्लोयरले भन्नुभयो, आनी रोच्चा लेले खेतले मिता, के हो बुझ्न सक्नुहुन्छ? तपाईँले अगाडिदेखि धेरै भिडियोहरू हेरिसक्नुभयो होला, यति तपाईँहरूलाई आउँछ होला अब त। आनी रोच्चा लेले खेतले मिता भनेको चाहिँ म बेडमा जान चाहन्छु, आनी हाइफा म धेरै थाकेको छु भनेर सोधेको, आनी हाइफा, अथवा आनी लो मर्गिसा तो मलाई सन्चो छैन भनेर भन्यो भनेदेखि त्यस्तो आउँछ, बुझ्नुभयो नि? झ्याललाई के भनिन्छ, खलौन। ढोकालाई के भनिन्छ, देलेत। झ्याललाई खलौन, ढोकालाई देलेत, ओछ्यान यानि कि बेडलाई मिता, दराजलाई कब्बड, दराज यानि कि कब्बडलाई अरोन, ऐनालाई मरा, बेडसिटलाई सदिन, सिरानीलाई करित, एउटा मात्र सिरानीलाई करित, ओढ्ने कुरालाई पुख, बत्तीलाई ओर भयो, पङ्खालाई मिबरेर भयो, होइन। यसरी नै धेरै कुराहरू तपाईँहरूले अब आउने नेक्स्ट भिडियोहरू पनि सुन्न सक्नुहुनेछ। ओके गाइस, थ्याङ्क यू सो मच एभ्री वान फर लिसनिङ मी। हामीहरू हिब्रूको अरू पनि धेरै कुराहरू पढ्नेछौँ फर्दरमा, आजको लागि यति नै। आज भने मैले तपाईँहरूलाई सबैको डिमान्ड होइन, सबैले फोन गरेर भन्नुहुन्छ हामीलाई हिब्रू त हामीले सिकिरहेछौँ होइन, तर हामीलाई चाहिँ अल्फाबेट पनि भनिदिनुहोस् न अलिअलि भनेर भन्नुभएको, भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। हुन त हामीलाई हिब्रू ल्याङ्ग्वेज जस्ट बोल्नको लागि जरुरत हो होइन, इजरायल गइसकेपछि हामी नेपालीहरूलाई, विदेशीहरूलाई पनि होइन, हामी अब त्यहाँनिर गएर कुनै डिप्लोमा गर्दा पनि, डिग्री गर्दाखेरि पनि, अब पढ्ने स्टुडेन्ट भिजामा गयो भने पनि हामीले इङ्ग्लिसमा गर्ने हो, हामीलाई हिब्रू त्यति धेरै नेसेसरी हुँदैन नभएको कुरा। तर पनि सबैजनाले जान्न खोज्नुभएको भएर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यो भिडियो लिएर आएको छु। यहाँनिर चाहिँ एबिसिडी हामी जसरी पढ्छौँ नि होइन, कन्सोनेन्ट र भवेल वर्डहरू, त्यसरी नै हामीले यहाँनिर हिब्रो वर्डहरू लिएर आएको छु मैले तपाईँहरूलाई। तपाईँहरूले जस्ट लेख्नै पर्छ भन्ने छैन होइन, एलेबेद गिमेल एबिसिडी भने जसरी नै, एलेबेद गिमेल भनेर चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। ओके ल, अब ढिलो नगर किन सुरु गरौँ है त। ल अब हामी हिब्रू लेख्दाखेरि कस्तो हुन्छ भनेदेखि, प्रिन्ट लेख्दाखेरि प्रिन्टमा अर्कै खालके हिब्रू अर्कै लेटरहरू लेखिन्छ, अर्कै वर्डहरू हुन्छ भनेदेखि, कर्सिभ अथवा कर्भमा लेख्दाखेरि चाहिँ कर्भ भनिदियो होइन, कर्भमा लेख्दाखेरि चाहिँ अर्कै खालको लेख्नुपर्ने हुन्छ है, तपाईँले हामीले हेर्न सक्नुहुन्छ है। ओके ल, अब हामी त्यो हेरौँ है त। एलेफ एइआइओयु यिनीहरू भनेको के हो त, एलेफ हामीले एइआ एबिसिडी भनेको जस्तै, एलेफ यसरी लेखिन्छ एलेफलाई प्रिन्टमा र कर्भमा होइन, अबाउट वर्डमा भनेको जस्तो, ए फर एप्पल भनेको जस्तो, ए फर अबाउट भनेको है मैले तपाईँहरूलाई, एल ए फर अबाउट। ओके बेथ बीलाई बेथ बेथ होइन, यसरी लेखिन्छ प्रिन्टमा र यसरी लेखिन्छ कर्भमा कर्सिभमा, र हामीले बी फर बोय भनेको जसरी यहाँनिर बेथ फर बोय भने मैले तपाईँहरूलाई पनि, गिमेल गिमेल जी एबिसिडी जी एबिसिडिईएफ जीको जी भयो होइन, गिमेल यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा होइन, गुड भनेर भने जस्तै गुड जी फर गर्ल भने जसरी गुड फर जी फर गुड भने मैले यहाँनिर गिमेल, अनि त्यसपछि रहेको छ दलित दलित यसरी लेखिन्छ दलितलाई प्रिन्टमा, त्यसपछि कर्भमा यसरी लेखिने गर्दा भनेदेखि दलित फर डोर भयो, है हेलाई प्रिन्टमा यसरी लेखिन्छ भने कर्भमा यसरी लेखिन्छ, हे फर हेड भयो, हे फर याच फर हेन्ड भनेको जस्तो हे फर हेन्ड हेड भनेको है मैले तपाईँहरूलाई, वाभ वाभ बी भयो भी भयो होइन, इङ्ग्लिस वर्ड मैले अहिले लेखिदिएको छु यसरी ग्रिन वर्ड ग्रिन कलरमा, वाभ भयो वाभ यसरी हुन्छ प्रिन्टमा, यसरी हुन्छ कर्भमा कर्सिभमा, अनि वाभ फर विभिड भयो। सेभेन नम्बरमा छ जाइन जाइन जेड भनिदिउँ होइन, जाइनलाई यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ
भर्बमा होइन जे जाइन फर जु भयो जस्तो जेड फर जेब्रा भनेको जस्तै जाइन फर जु भयो. एट नम्बर आउँछ चेत ए सरी खेत खेतको कुनै पनि हुँदैन त्यही भएर मैले यसमा प्रिन्ट यहाँनिर लेखेँ अनि त्यसपछि कर्म यहाँनिर लेखेँ होइन. टेत टेतको टी भयो होइन टेतको टी टेतको के भयो त टी ओके टेतको टी भयो मैले भनेपछि अब हेर्न सक्नुहुन्छ यसरी लेखिन्छ प्रिन्टमा यसरी लेखिन्छ कर्ममा होइन. टेट फर ट्रिक योद योदको के हुन्छ त यसरी वाई हुन्छ इङ्ग्लिसमा हेर्दाखेरि योद यसरी लेखिन्छ प्रिन्टमा यसरी लेखिन्छ कर्ममा. योदको योद फर इयर्स योद फर इयर्स काफ सिरकिएको के हुन्छ इङ्ग्लिसमा सिरकिएको भनेको हिब्रोमा काफ हुन्छ काफ यसरी लेखिन्छ प्रिन्टमा यसरी लेखिन्छ कर्ममा. कार अथवा कोडाक भनेर भन्न सक्छौँ. त्यसपछि अर्को चाहिँ लमेद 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 याल भनेको चाहिँ लमेद हो हिब्रोमा होइन. हामीले प्रिन्टमा यसरी लेख्छौँ कर्सिभमा यसरी लेख्छौँ र हामीले अब लमेद फर लकी याल फर लाइन भने जस्तै लमेद फर लकी. मेम मेमलाई हामीले याम भनेर बुझ्न सक्छौँ इङ्ग्लिसमा. यसरी लेखिन्छ प्रिन्टमा यसरी लेखिन्छ कर्बमा होइन. अनि याम फर म्यान याम फर मोर याम फर म्यान याम फर मोर अरू पनि धेरै हुन्छन् होइन. जस्तै याम फर म्याङ्गो भनेको जस्तै याम फर म्यान याम फर मोर ओके. नन ननको एनलाई हामीले नन भनेर बुझ्न सक्छौँ एन इङ्ग्लिसको एनलाई हामीले नन भनेर बुझ्न सक्छौँ ए सरी नुन भनेर बुझ्न सक्छौँ नुन. यो प्रिन्ट भयो यो कर्ब भयो होइन. अब यस हामीले त्यो भनेको जसरी नै नुन नुनको के हुन्छ नियर भयो जस्तै यान फर नेस्ट भनेको जस्तै नुनको चाहिँ नियर भयो ओके. हामी जसरी याम फर म्याङ्गो भन्छौँ याम फर नियर भयो म्यान भयो होइन मोर भयो त्यसरी नै यान फर नुन यान फर नेस्ट भनेको जस्तै यान फर हामीले के बनायो नुन फर नियर बनायो ओके. नुन फर के बनायो त नियर बनायो हामीले यान फर नियर बनायो यान फर यानको हामी इङ्ग्लिसमा यानको नुन हुन्छ हिब्रम भनेदेखि नियर भयो हिब्र यान फर नुन फर नियर भयो. पन्ध्र नम्बरमा छ समेख समेखलाई हामीले प्रिन्टमा यसरी लेख्छौँ भने कर्सिभमा यसरी लेख्छौँ. समेक फर सुप भयो यस फर सन भनेको जस्तै समेक फर सुप भयो. सिक्सटिनमा लेखेको छ आइन आइनको केही पनि हुँदैन त्यही भएर मैले प्रिन्ट यहाँनिर लेखेको छु कर्सिभ यहाँनिर भयो होइन. यसरी लेखिन्छ हिब्रोमा यसरी लेखिन्छ है. अर्को रहेको छ पे पेको पी भयो होइन हिब्रोमा प्रिन्टमा यसरी लेखिन्छ भने कर्सिभमा यसरी लेखिन्छ. पीको प्यान्ट भयो होइन सरी भन्नुको मतलब पीको पेन भनेको जस्तै पेको प्यान्ट भयो पनी भयो होइन. अब चदिक चदिकको टी र जेड हुन्छ होइन टी र जेड चदिकको हामीलाई कसरी हुन्छ यसरी लेखिन्छ चदिकलाई होइन हिब्रोमा र प्रिन्टमा र कन्भर्ट कर्सिभमा. पीको चदिकको पिज्जा भन्यो चदिकको पिज्जा भयो टिजेड हो होइन टिजेड भनेको चाहिँ ओके टिजेड भनेको चाहिँ पिज्जा भयो. अब हेर 19 छ कुफ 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 भनेको के भयो क्यू भयो सी भयो इङ्ग्लिस अल्फाबेटको होइन. कुफ कुफ भनेको प्रिन्टमा यसरी लेखिन्छ कर्सिभमा यसरी लेखिन्छ. अब कार भयो किट भयो होइन क्वाइट भयो क्विट भयो क्वाइट पनि हुन्छ होइन. 20 के छ रेस भयो रेसको के हो इङ्ग्लिस अल्फाबेट आर हुन्छ यसरी प्रिन्टमा लेखिन्छ यसरी कर्सिभमा लेखिन्छ. रेस फर रुम आर फर रुट आर फर ऱ्याट भनेको जस्तै इङ्ग्लिसमा हामीले हिब्रोमा कसरी हुन्छ रेस फर रुम भयो रेस फर रुम भयो. 21 के भयो त सिन छ सिन भनेको एस इङ्ग्लिसमा सेन सेन प्रिन्टमा यसरी लेखिन्छ भनेदेखि कर्सिभमा यसरी लेखिन्छ सेन फर सन भयो. यस फर सन भनेको जस्तै यहाँनिर पनि सेनको सन नै हुँदो रहेछ. 22 ताप भयो ताप भनेको टी भयो यसरी प्रिन्टमा लेखिन्छ यसरी अब कर्सिभमा लेखिन्छ. टाब टी फर टाइगर भने जस्तै होइन हामीले टी फर टाइगर भन्छौँ नि त होइन त्यसरी नै हिब्रोको टाप फर टुल भयो ओके. एकचोटि म तपाईँलाई सर भन्दै जाँदैछु त कसरी भनेदेखि इङ्ग्लिस एबिसिडिइएफजिएच भन्छौँ नि हामीले होइन इङ्ग्लिस अल्फाबेट हाम्रो 22 हिब्रो वर्डहरू छ 22 हिब्रो वर्डहरू मध्येमा ए सरी अल्फाबेट
अनि यिनीहरू मध्येमा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न जाँदैछु सरल र एकचोटि है एबिसिडी भनेको जसरी नै। अब हिब्रोको भवेल कन्सोनेन्ट फेरि आकार उकार यिनीहरू चाहिँ धेरै हुन्छ, यसमा चाहिँ नजाऊ होइन, सबैले सोध्नुभएको भनेर मैले जस्ट एउटा हिब्रोको चाहिँ एउटा अल्फाबेटको मात्र यानि कि यो वर्डहरूको लेटर्सहरूको हिब्रोको 22 लेटरहरूको मात्र लिएर आएको है तपाईँहरूलाई। मैले यसमा चाहिँ सकेसम्म तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु। प्रिन्टमा हामीले हिब्रो यसरी लेखिन्छ र कर्सिभमा हिब्रो यसरी लेखिन्छ, हिब्रो दुई किसिमले लेखिन्छ होइन, त्यही भएर चाहिँ यसरी लेखाएको लेखिएको हो मैले तपाईँहरूलाई, यसरी लेखाइएको छ भने मैले पनि बुकमा हेरेर नै सिकेको हो होइन, त्यसरी नै तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ, लेख्न जरुरत छैन हिब्रो होइन, बुझ्न सक्नुहुन्छ। एलेफ बेथ गिमेल सुन्नुभयो नि, अलेफ बेथ गिमेल दालेत है बाव जाइन खेत तेत योद काफ लमेद मेम नुन समेख आइन पे चादिक कुफ रेस सेन ताव, यिनीहरू के भयो सबै हिब्रोको लेटर भए, हिब्रो लेटर 22 हिब्रो लेटर। ओके ल थ्याङ्क यू सो मच, आशा गर्दछु मैले तपाईँहरूले बुझ्न खोज्नु भएको कुराहरू बुझाउन सफल भयो होला, बुझ्नुभएको छैन भनेदेखि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ हाम्रो कमेन्टमा पनि, र हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ यो फोन नम्बरमा चाहिँ 9849598495985 हामीहरूको यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। म फेरि पनि भनिदिन चाहँदैछु, हिब्रो हामीलाई बोल्नको लागि नेसेसरी हो, लेख्नको लागि नेसेसरी छैन, तर सबैजनाले चाहिँ मलाई हिब्रो लेटरको पनि बनाइदिनुहोस् न म्याम, अल्फाबेटहरूको 22 अल्फाबेट छन् कि कतिवटा अल्फाबेट छन् हिब्रोको भनेको भन्नाले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाइदिएको हो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। इन ओड भनेर लेखेको जस्तो मैले ए फर एप्पल भनेको जसरी ए अलेफ फर अबाउट हो होइन, त्यसरी नै प्रिन्टमा यसरी लेखिन्छ, कर्सिभमा यसरी लेखिन्छ भनेर यहाँ नेपालीमा लेखेको छु यहाँनिर चाहिँ होइन, नेपालीमा भयो यो चाहिँ हिब्रो भयो, यसरी नै तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ, सुन्नमा राम्रो छ रमाइलो लाग्छ हिब्रो पढ्नलाई, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। ओके थ्याङ्क यू सो मच एभ्री वान, बाई बाई लेकुल्लाम, सी यु इन नेक्स्ट भिडियो। मैले तपाईँहरूलाई धेरै समयदेखि नै हिब्रो ल्याङ्ग्वेजको भाषा हिब्रो ल्याङ्ग्वेज पढाउँदै आइरहेको छु भनेदेखि आज भने मैले तपाईँहरूलाई हिब्रो ल्याङ्ग्वेजमै रहेको चाहिँ 30 यानि कि 30 शब्दहरू जहाँ चाहिँ हामीलाई एकदमै डेली युजको लागि एकदमै जरुरत हुन्छ है, एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु, एकदमै ध्यान दिएर सुन्नु होला है। 30 हिब्रो वर्ड्स इन नेपाली है, 30 हिब्रो वर्ड्स इन नेपाली, मैले फर्स्टमा तपाईँलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने मैले तपाईँलाई हिब्रोमा भन्नेछु। ओके ल अब ढिलो नगरिकन सुरु गरौँ है त। वान नम्बर, एक नम्बरमा रहेको छ राम्रो, गुड हिब्रोमा भन्नुपर्दा तोव, राम्रो गुड हिब्रोमा भन्नुपर्दाखेरि तोव तोव, धेरै राम्रो भेरी गुड हिब्रोमा भन्नुपर्दाखेरि तोब मोद तोब मोद तोव मोद, छिट्टो इमिडिएटली माहेर हिब्रोमा भन्नुपर्दाखेरि माहेर माहेर, एकदम छोटो इन सर्ट हिब्रोमा भन्नुपर्दाखेरि बेकिचुर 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 बेकिचुर। ओके गलत इनकरेक्ट हिब्रोमा भन्नुपर्दाखेरि लोनाखोन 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 लोनाखोन, राम्रोसँग सफा छैन इट्स नट क्लियर इट इज नट क्लियर, लो बरुर लो बरुर लो बरुर, राम्रो सुनिन्छ इट्स साउन्ड गुड इट्स साउन्ड गुड, निष्मातोप हिब्रो भन्नुपर्दा निष्मातोप, राम्रो सुनिन्छ इट्स साउन्ड गुडलाई हिब्रो भन्नुपर्दा निष्मातोप, आशीर्वाद ब्लेसिङ ब्रखा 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 ब्रखा। ओके मैनबत्ती क्यान्डल हिब्रो भन्नुपर्दा नेर नेर, मैनबत्तीहरू धेरै मैनबत्तीहरू क्यान्डल्स हिब्रो भन्नुपर्दा नेरोथ नेरोथ नेरोथ, जङ्गल फरेस्ट हिब्रो भन्नुपर्दा यार यार यार, जङ्गल फरेस्टलाई हिब्रो भन्नुपर्दा यार, बगैँचा गार्डन हिब्रो भन्नुपर्दा गिना, बगैँचा गार्डन हिब्रो भन्नुपर्दा गिना गिना गिना, माली बगैँचा सफा गर्ने मान्छे माली गार्डनर
अब यसमा मेल र फिमेल छुट्याएर बोल्नु पर्ने हुन्छ होइन. मेललाई भन्नुपर्दा गनान, गनान गार्डनरलाई, मेललाई भन्नुपर्दा गनान, केटा मान्छेलाई गनान, केटी मान्छेलाई गणित, गणित केटा मान्छेलाई गनान, केटी मान्छेलाई गणित. मालीलाई भुइँतला ग्राउन्ड, भुइँतला ग्राउन्ड फ्लोर भन्दै होइन, कार्का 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 ओके. नचाहिने कुरा नन सेन्स, नचाहिने कुरा नन सेन्स. स्तियोत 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 बिस्तारै स्लोली ल्याथ, बिस्तारै स्लोली ल्याथ. हिब्रू भन्नुपर्दा ल्याथ ल्याथ. जन्मदिनको शुभकामना ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना ह्याप्पी बर्थडे. योम हुले देत योम हुले देत योम हुले देत. हिब्रू भन्नुपर्दा योम हुले देत. दिन राम्रो होस् ह्याभ अ गुड डे. हिब्रू भन्नुपर्दा योम तोफ. दिन राम्रो होस् ह्याभ अ गुड डे. हिब्रू भन्नुपर्दा योम तोफ योम तोफ योम तोफ. हप्ता राम्रो होस् ह्याभ अ गुड विक ह्याभ अ गुड विक. हप्ता राम्रो होस् ह्याभ अ गुड विक. शबुआ तोफ शबुआ तोफ शबुआ तोफ. बधाई छ कङ्ग्रेचुलेसन्स मजाल तोफ. बधाई छ कङ्ग्रेचुलेसन्स मजाल तोफ. हिब्रू भन्नुपर्दा मजाल तोफ. शुभरात्रा शुभयात्रा ह्याभ अ नाइस ट्रिप. हिब्रू भन्नुपर्दा निशिया तोबा निशिया तोबा. शुभयात्रा ह्याभ अ नाइस ट्रिप. हिब्रू भन्नुपर्दा शुभयात्रा. नाइस ट्रिपलाई हिब्रू भन्नुपर्दा निशिया तोबा निशिया तोबा. कुर्सी चेयर किसे. कुर्सी चेयर हिब्रू भन्नुपर्दा किसे. हिब्रू भन्नुपर्दा किसे. ढोका डोर हिब्रू भन्नुपर्दा देलेत देलेत देलेत. घर्रा हिब्रू भन्नुपर्दा इङ्ग्लिसमा ड्रोर. हिब्रू भन्नुपर्दा मिगिरा मिगिरा. घर्रा ड्रोरलाई हिब्रू भन्नुपर्दा मिगिरा. फ्ल्याट फ्ल्याट हिब्रू भन्नुपर्दा धीरा. फ्ल्याट हिब्रू भन्नुपर्दा धीरा. फ्ल्याट हिब्रू भन्नुपर्दा धीरा. भुइँ फ्लोर हिब्रू भन्नुपर्दा रिस्पा. भुइँ फ्लोर हिब्रू भन्नुपर्दा रिस्पा रिस्पा. म्याट्रेस म्याट्रेस हिब्रू भन्नुपर्दा मिज्रोन मिज्रोन. म्याट्रेस हिब्रू भन्नुपर्दा मिज्रोन मिज्रोन. ऐना मिरर मरा हिब्रू भन्नुपर्दा मरा. ऐना मिरर हिब्रू भन्नुपर्दा मरा मरा. ह्याङ्गर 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 हिब्रू भन्नुपर्दा कोलाफ कोलाफ कोलाफ. घर हाउस बाइत हिब्रू भन्नुपर्दा बाइत. घर हाउस हिब्रू भन्नुपर्दाखेरि यही शब्दलाई बाइत. आइरन आइरन मगायत मगायत मगायत. आइरन मगायत हिब्रू भन्नुपर्दा मगायत. चाबी कि हिब्रू भन्नुपर्दा मफ्तेयाख मफ्तेयाख. चाबी कि हिब्रू भन्नुपर्दा मफ्तेयाख. भान्साघर किचन मिदबाख हिब्रू भन्नुपर्दा मिदबाख. भान्साघर किचन हिब्रू भन्नुपर्दा मिदबाख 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 मिदबाख. बत्ती ल्याम्प हिब्रू भन्नुपर्दा मनोरा. बत्ती ल्याम्प हिब्रू भन्नुपर्दा मनोरा. लिफ्ट लिफ्ट हिब्रू भन्नुपर्दा मालित. लिफ्ट हिब्रू भन्नुपर्दा मालित. लिफ्ट हिब्रू भन्नुपर्दा मालित. पर्दा कर्टेन हिब्रू भन्नुपर्दा मिलोन भिलोन. मिलोन होइन है भिलोन भी भिलोन. पर्दा कटेन हिब्रू भन्नुपर्दा भिलोन भिलोन भिलोन. आई होप मैले भनेको कुराहरू तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुभयो होला. कतिले त आफ्नो कपीमा लेख्नु पनि हुँदैछ हुनु लेख्दै पनि हुनुहुन्छ होला. त्यसको लागि धेरै धेरै धन्यवाद. यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नु छ भनेदेखि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ.